मकैबारी नजिक निर्माणाधीन अम्बुजा रिजोर्टमा काम गर्ना बाहिर राज्यबाट आएका तीनजना मजदूरहरूलाई कोरोना पोजिटिभ पाए पश्चात मकैबारी क्षेत्रमा आतंकको माहौल छाएको छ भने यस्तो स्थितिमा पनि यस रिजोर्टमा बाहिरबाट धेरै मात्रामा काम गर्न मजदूरहरू ल्याइएकोमा स्थानीय मानिसहरूले विरोध जनाइरहेका छन्। स्वास्थ्य विभागबाट जानकारी पाइए अनुसार ती तीनजना मध्ये दुईजना 6 जुलाई अनि एकजना 5 जुलाईको दिन बाहिर राज्यबाट यस रिजोर्टमा काम गर्न आएका थिए, तर तिनीहरू यसै रिजोर्टमा क्वारेन्टाइनमा बसेका थिए। बुधबार तिनीहरूको रिपोर्टमा कोरोना पोजिटिभ पाइए पश्चात क्षेत्रमा आतंकी छाएको छ। नमस्कार, यहाँ हिजो जुन चाहिँ खरसाङ अन्तर्गत मकैबारी नजिकमा त्यो एउटा रिसोर्टमा चाहिँ 3 जना कोरोना पोजिटिभ आएको भन्ने खबर छ, यसबारे के बताइदिनु? नमस्कार है। जुन चाहिँ अहिले यो विश्व महामारी जो फैलिरहेको है, यो आतङ्कित बिमारी अब यो कोरोना भाइरस है विश्वमा नै उयो भइरहेको छ। तर अब हामीले चाहिँ भन्दाखेरि मकैबारीमा जुन चाहिँ अहिले एउटा रिसोर्ट बनिँदैछ त्यो चाहिँ अम्बुजाको प्रोजेक्ट हो, र त्यो अम्बुजाको प्रोजेक्टमा चाहिँ अब हिजो 3 जना बिहारबाट आएकोलाई अब पोजिटिभ भेटायो, र हामी तपाईँहरूलाई एउटा मकैबारीवासीलाई यो एउटा आह्वान गर्न चाहन्छौँ कि मकैबारीवासी कोही पनि आतङ्कित नभइदिने, जो उनीहरू आएको थियो उनीहरू बिहारबाट आएको थियो र तिनैजना उनीहरू 9 जना आएको थियो, 9 जनामा 3 जनालाई भेटायो, 3 जना उनीहरू क्वारेन्टाइनमा बसेको थियो। र मकैबारी जुन चाहिँ अब कतिवटा यो न्युज च्यानलहरूले भनेको थियो मकैबारीवासीलाई भनेको छ, यो बिचाको यो मकैबारीवासी हुँदै होइन, उनीहरू बाहिरबाट आएको हो, र मकैबारीको नाम उहाँहरूले बिचार हामी भन्न चाहन्छौँ कि बदनाम नगरिदिनुहोस्, यो उहाँहरू मकैबारीको हुँदै होइन। र हामीले एउटा आह्वान पनि गरेको छौँ आज, अहिले झट्टै हामीले कुनै सरकारी सहुलियतहरूबाट हामीले भनेको छौँ कि डिपार्टमेन्टतिर कि मकैबारीमा छिट्टोभन्दा छिट्टो सेनिटाइजर गरिदिइहाल्नु, आज गरिहाल्ने भएको छ, र केही दिनको लागि यो महामारीको बेलामा हामीले त्यो अम्बुजालाई पनि उयो गरेको छौँ, र मकैबारी क्षेत्रमा जुन चाहिँ कमिटी बनाएको छ अम्बुजाको एक प्रोजेक्ट लिएर, कमिटीले पनि हामीले अघि नै भनिसकेको छौँ कि उहाँहरूलाई केही दिनको लागि भए पनि यो महामारीको बेलामा अम्बुजाको प्रोजेक्ट बन्द गरिदिनु भनेर हामीले उहाँहरूलाई जनाइसकेको छौँ, र मकैबारीको म्यानेजरसँग पनि बात भएको छ, र हामीले सबै कुरो होस् मकैबारीमा, तर मकैबारी त्यो प्रोजेक्ट बन्द हुँदा पनि म्यानेजरसँग बात भएको छ कि मकैबारीको जनताले चाहिँ दुःख नपाओस् त्यही नै भन्न चाहन्छु हामी। र उहाँहरू जति पनि 3 जना यो पोजिटिभ भएको थियो उहाँहरूलाई हिजो नै अब यहाँबाट एम्बुलेन्सहरू गरिकन उहाँहरूलाई कोभिड अस्पताल पुऱ्याइ पनि सकेको छ, र मकैबारीको बासिन्दालाई चाहिँ हामी एकदम आह्वान गर्न चाहन्छौँ कि आतङ्कित नभइदिने मकैबारीको बासिन्दा चाहिँ। धन्यवाद।